बाँकेका आठ पालिकामा कायम गरेका 138 मतदान स्थलमध्ये 108 मतदान स्थल अति संवेदनशील र 30 वटा मतदान स्थललाई संवेदनशील तोकिएको छ। मतदान स्थलको सुरक्षा संवेदनशीलता दृष्टिगत गर्दै मतदान स्थललाई दुई भागमा वर्गीकरण गरिएको हो। जिल्लाको भौगोलिक अवस्था र सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै दुई भागमा वर्गीकरण गरिएको निर्वाचन कार्यालयका प्रमुख रमा पन्तले जानकारी दिनुभएको छ। उहाँका अनुसार निर्वाचनमा सुरक्षा दृष्टिकोणले 108 वटा मतदान स्थल अति संवेदनशील र 30 वटा संवेदनशील रहेका छन्। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा 136 मतदान केन्द्र रहेकामा यसपटक कोहलपुर नगरपालिकामा 1 र डुरुवा गाउँपालिकामा 1 थप गरी जम्मा 138 मतदान स्थल बनाएको प्रमुख पन्तले बताउनु भएको छ। सोही मतदान स्थलमा 380 वटा मतदान केन्द्र राखिएको प्रमुख पन्तले जानकारी दिनुभयो। क्षेत्र नम्बर 1 137, क्षेत्र नम्बर 2 113 र क्षेत्र नम्बर 3 130 वटा मतदान केन्द्र राखिएको छ। उहाँका अनुसार नेपालगंज स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय परिसरमा पनि एउटा स्थायी मतदान केन्द्र स्थापना गरिएको छ। पन्तले भन्नुभयो, यसपटक आयोगको परिपत्र अनुसार कर्मचारी थुनुवा कैदी वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक लगायतका लागि अस्थायी मतदान केन्द्रको व्यवस्था गरिएको हो। यसअघि अस्थायी मतदान केन्द्र राख्ने व्यवस्था थिएन। यता जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीका अनुसार जिल्लाको मतदान स्थलको सुरक्षा अवस्थालाई दृष्टिगत गर्दै सोही अनुरूप सुरक्षा संयन्त्र परिचालन गरिएको बताउनु भएको छ। प्रहरी उपरीक्षक अधिकारीका अनुसार भौगोलिक अवस्था र खुला सिमाना लगायतका कारण सुरक्षा संवेदनशीलता भए पनि जिल्लाको सुरक्षा प्रहरी नियन्त्रणमा रहेको छ। निर्वाचनका समयमा मतदान स्थल तथा मतदान केन्द्रसम्म जनता जानको लागि बाटोको अवस्था, मतदान स्थल तथा केन्द्रको सुरक्षाको अवस्था र मतदाताको मनोभावना बुझेर निर्वाचन लक्षित सुरक्षा रणनीति सहित अघि बढेको उहाँले बताउनु भएको छ। उहाँले निर्वाचनले अत्यन्त मर्यादित र भइरहे तरिकाले सम्पन्न गर्नको लागि सुरक्षा व्यवस्था बलियो बनाउन कुनै कसुर बाँकी नराखेको पनि बताउनु भएको छ।